यहाँहरू सम्पूर्णलाई जय मसीह। यस काभ्रे क्रिस्चियन समुदायको पहल र प्रयास अनलाइनको प्रस्तुतिमा निरन्तरमा भएको यस अनलाइन आराधना सेवामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। विशेष गरी देश विदेश र विभिन्न ठाउँमा छरिरहनुभएका सम्पूर्ण विश्वासी जनहरूलाई, परमेश्वरका जनहरूलाई हामी यस अनलाइन आराधना सेवामा फेरि पनि हामीसँगै सहभागी हुनका लागि म अनुरोध गर्न चाहन्छु। र आजको यस अनलाइन आराधना सेवालाई सुरु गर्नुभन्दा अगाडि आउनुहोस् हामी सबैजना मिलेर एकसाथ प्रार्थना गर्नेछौँ र त्यसपछि हामी आजको यस सेवालाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ। हामी सबैजना मिलेर एकसाथ आफ्ना शिरहरू निहुराउँदै हामी प्रार्थना गरौँ। जीवित परमेश्वर पिता, हामी तपाईँ प्रभु येशू ख्रीष्टलाई सम्पूर्ण धन्यवाद, महिमा, प्रशंसा, आराधना चढाउँदछौँ। विशेष गरी यो परिस्थितिमा तपाईँ परमेश्वरले हामीलाई जुन प्रविधिको माध्यमद्वारा यसरी यो आराधना सेवा गरिराख्नका लागि सहायता अनुग्रह कृपा गर्नुभयो र यसरी विभिन्न ठाउँमा छरिरहनुभएका तपाईँका जन छोराछोरीहरूलाई यो अनलाइन आराधना सेवा मार्फत एकसाथ जोडिनलाई सहायता गर्नुभएको छ। हामी तपाईँ परमप्रभु परमेश्वरलाई यी सबै कुराका लागि धन्यवाद, महिमा, प्रशंसा चढाउँदछौँ। प्रभुजी धन्यवाद छ आजको यस आराधना सेवामा पनि संसारभरि जति ठाउँबाट तपाईँका जन छोराछोरीहरू एकसाथ यो आराधना सेवामा सहभागी हुनुहुनेछ। हामीहरू प्रत्येकको साथमा तपाईँ हुनुहोस् र तपाईँको उपस्थिति हाम्रो बिचमा राखिदिनुहोस्। सम्पूर्ण आराधना, स्तुति, प्रशंसाको सेवामा, वचनको सेवाकाईमा र भेटीको दशांशको सेवामा सबै कुरामा तपाईँको उपस्थिति हाम्रो बिचमा राखिदिनुहोस्। धन्यवाद। सबै कुरा बाँकी रहल भाग तपाईँको हातमा राख्छौँ येशू प्रभुको नाममा, आमेन आमेन। हुन्छ, अब हामी सामूहिक भजनद्वारा परमेश्वरलाई महिमा र प्रशंसा दिनेछौँ। साथसाथै आराधना सेवामा हामी सबैजना एकसाथ सहभागी हुनेछौँ। हामी जहाँ जहाँ परिवारमा छौँ, जुन जुन ठाउँमा छौँ, हामी एकसाथ हाम्रो तालीहरू बजाउँदै, हाम्रा हातहरू उचाल्दै हामी हाम्रो परमेश्वरलाई महिमा आराधना चढाउनेछौँ र हामीलाई यो समयमा हाम्रो आराधना झुन्डले सहायता गर्नुहुनेछ र हामी एकसाथ ताली बजाएर महिमा प्रशंसा गर्दै हामी हाम्रो परमेश्वरलाई आराधना चढाउनेछौँ। तपाईँहरू सबैलाई खुसी अभिवादन, जय मसीह। र हामी फेरि पनि आजको यस अनलाइन आराधना सेवामा स्वागत भन्न चाहन्छौँ। विशेष गरेर यो गीत भजनको सेवाद्वारा आराधना सेवामा सहायता गर्नको लागि हामी सङ्गीत झुन्ड तपाईँहरूको बिचमा छौँ र हामी सबैजना मिलेर एउटा भजनलाई गाउनेछौँ। भजन नम्बर 415, प्रभुको दर्शन, येशूको दर्शन पाएर भाइ लाग सेवामा। र यो भजनको 1 नम्बरमा यसरी लेखिएको छ, नेपाल देशले डाकिरहेछ, आऊ बचाओ हामीलाई। आज वास्तवमै नेपालको मात्र होइन, सारा संसारकै अवस्था हामीले सोच्ने हो भने सबै संसार नै चिच्याइरहेको अवस्था छ। आऊ बचाओ हामीलाई। र प्रभुको दर्शन, येशूको दर्शन पाएर हामीले यो सुसन्देश मानिसहरूको बिचमा लानुपर्छ, किनकि हामीहरूको हृदय, हाम्रो शरीर र हाम्रा सबै सामाजिक समस्याहरू येशूमा मात्र समाधान हुन सक्छन्। त्यसो भए आउनुहोस् हामी सबै मिलेर यो भजनलाई गाउनेछौँ प्रभुको महिमाको निम्ति र हामी तालीहरू बजाउँदै, हाम्रा बाजागाजाहरू बजाउँदै हामी यो भजन गाउँदै प्रभुको प्रशंसा गर्नेछौँ। भजन नम्बर 415।
प्रभुको दर्शन, प्रभुको दर्शन, येशूको दर्शन पाएर भाइ लागा सेवामा। क्रुसमा आफ्नो प्राण प्रभुले, क्रुसमा आफ्नो प्राण प्रभुले जगतको लागि दिए। क्रुसमा आफ्नो प्राण प्रभुले जगतको लागि दिए। प्रेमलाई हेर, प्रेमलाई हेर, नेपालको लागि उनको हृदयमा प्रभुको दर्शन, येशूको दर्शन पाएर भाइ जागा सेवामा। निन्द्रा त्यागी जागा उठ, निन्द्रा त्यागी जागा उठ, हे नवजवान हो। निन्द्रा त्यागी जागा उठ, हे नवजवान हो। अहिले नै गर, अहिले नै गर प्रभुको सेवा रहल जीवनमा। प्रभुको दर्शन, येशूको दर्शन पाएर भाइ जागा सेवामा। अन्धकार छायो चारै दिशामा, अन्धकार छायो चारै दिशामा, रात आइपुग्यो। अन्धकार छायो चारै दिशामा, रात आइपुग्यो। जे गर्नुपर्छ, जे गर्नुपर्छ, अहिले नै गर दिनको ज्योतिमा। प्रभुको दर्शन, येशूको दर्शन पाएर भाइ जागा सेवामा। येशूको लागि आत्मा बचाउन, येशूको लागि आत्मा बचाउन तिमी छिटै आऊ। येशूको लागि आत्मा बचाउन तिमी छिटै आऊ। अन्न छ पाकेको, अन्न छ पाकेको, शब्दमा गर येशूको भण्डारमा। प्रभुको दर्शन, येशूको दर्शन पाएर भाइ जागा सेवामा। प्रभुको दर्शन, येशूको दर्शन, प्रभुको दर्शन, येशूको दर्शन पाएर भाइ जागा सेवामा। आउनुहोस्, अब हामी परमेश्वरलाई स्तुति, प्रशंसा र आराधना चढाउन जानेछौँ। केही गीत भजनहरू र कोरसहरू गाउँदै हाम्रो प्रभुलाई हामी उच्च आदर दिनेछौँ। र त्योभन्दा अगाडि म पवित्र धर्मशास्त्र बाइबलबाट एउटा भजन पाठ गर्न चाहन्छु र म आशा गर्दछु कि हामी आफ्नै परिवारमै छौँ, लकडाउनमै छौँ, अर्थात् सानो सानो झुन्डमा, सीमित झुन्डहरूमा अहिले परमेश्वरलाई आराधना गर्न साप्ताहिक आराधना सेवामा हामी सहभागी भएका छौँ। हाम्रो हृदयको इमान्दारिता
हामी प्रभुको अगाडि प्रस्तुत गर्नेछौँ। किनकि आराधनामा हामी कहाँ छौँ त्यो महत्त्वपूर्ण छैन, तर हाम्रो कस्तो प्रवृत्तिले हामी परमेश्वरको उपस्थितिमा छौँ यो अति नै महत्त्वपूर्ण छ। भजन नम्बर 24 अर्थात् हामी भजन सङ्ग्रहको पुस्तक पनि भन्ने गर्छौँ। भजन सङ्ग्रहको पुस्तक 24 अध्याय 1 देखि 5 पदसम्म लेखिएको कुरालाई म तपाईँहरूको बिचमा पाठ गर्न चाहन्छु र आजको आराधना गर्दै गर्दा हामी एकदम मनन गरौँ, यसका शब्दहरूलाई विचार गरौँ। यहाँ यसरी लेखिएको छ, पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्। संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्, किनभने उहाँले त्यसलाई समुद्रमाथि बसाल्नु भएको छ र पानीहरूको गहिराईमा त्यसलाई स्थापित गर्नुभएको छ। परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तिहरूतिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन, त्यसले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ र त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहराउनु हुनेछ। आमेन। साँच्चै यो भजन नम्बरले भने जस्तै अर्थात् भजन लेखक दाउदले भन्नुभयो जस्तै परमप्रभुको भवनमा, परमप्रभुको डाँडामा को उक्लन सक्छ? परमप्रभुको पवित्र वासस्थानमा को खडा हुन सक्छ? त्यही व्यक्ति जसका चालचलन निर्दोष छन्। आज हाम्रो हृदयका प्रवृत्तिहरूद्वारा, हाम्रो वास्तविक हृदयको सच्चाइमा हामी परमेश्वरको उपस्थितिमा जाउँ। हामी सबैजना आफ्नो ठाउँमा सम्भव छ भने खडा हुन सक्छौँ, सम्भव छैन भने हामी घुँडाहरू टेक्न सक्छौँ। आँखाहरू बन्द गरेर हामी केही प्रार्थना प्रभुसँग गरौँ। आफैले आफैलाई परमेश्वरको अगाडि, परमेश्वरको सामु नम्रतामा प्रस्तुत गरौँ। हामी जे छौँ, हामी जस्तो छौँ, हामी जहाँ छौँ र अहिले जुन अवस्थामा हामी जिइरहेका छौँ, हाम्रो जीवनको सत्यता प्रभुमा हामी जाहेर गरौँ। वचनले बताउँदछ परमप्रभुको उपस्थितिमा न त हामीले केही लुकाउनु नै छ, न केही प्रकट गर्नु नै छ। प्रभु सबै कुरा जान्नुहुन्छ। हालेलुया। आउनुहोस् हामी प्रभुलाई उचालौँ, प्रार्थना गरौँ। हाम्रा स्वरहरू निकाल्दै हामी प्रार्थनाका केही शब्दहरूद्वारा हामी प्रभुलाई प्रार्थना गर्नेछौँ। हामी उहाँलाई पुकारा गर्नेछौँ, उहाँलाई आराधना गर्नेछौँ। परमेश्वरको वास्तविक सत्यतामा हामी उहाँको उपस्थितिमा, हाम्रो आत्मामा हामी परमेश्वरलाई भेट्नेछौँ। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। यो समय प्रभु हामी तपाईँको उपस्थितिमा आउँदछौँ। प्रभु तपाईँ उचालिनु भएको छ, तपाईँ सिंहासनमा हुनुहुन्छ, तपाईँ अति उच्चमा हुनुहुन्छ, तपाईँ अति उच्चमा विराजमान हुने परमेश्वर हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँले साँच्चै हाम्रा सबै पापपूर्ण जीवनलाई, हाम्रा सबै अहङ्कारलाई, हाम्रा सबै पापी स्वभावलाई तपाईँको रगतले धोई पखाली प्रभु शुद्ध र पवित्र गर्नुभयो र तपाईँको उपस्थितिमा आउनको योग्य तपाईँले हामीलाई बनाउनु भयो। प्रभु तपाईँको रगतले धोई पखाली तपाईँको पवित्रतामा हामीलाई ल्याउनु भएको छ। हालेलुया। आउनुहोस् हामी सबैजना मिलेर सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी भन्ने यो भजन गाउँदै प्रभुलाई हामी उचाल्नेछौँ, उहाँको उपस्थितिमा हामी जानेछौँ। हालेलुया, हालेलुया।
उहाँको रगतले उहाँको रगतले धोइ पखालेको पवित्र जाति जाति आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी उहाँको रगतले धोइ पखालेको पवित्र जाति जाति आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी सनातनदेखि सनातनसम्म सनातनदेखि सनातनसम्म आओ उनलाई पूजौँ भक्तिसाथ। कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्तिसाथ। कहिले छोड्ने छैन हाम्रो झरी घाम र छायाको सामना गरौँ। झरी घाम र छायाको सामना गरौँ। हामी सबै नयाँ भएको स्वदेशमा जानेछौँ। हामी झरी घाम र छायाको सामना गरौँ। हामी सबै नयाँ भएको स्वदेशमा जानेछौँ। हामी बादलपारीको उनको देशमा बादलपारीको उनको देशमा आओ उनलाई पूजौँ भक्तिसाथ। कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्तिसाथ। कहिले छोड्ने छैन हाम्रो सिंहासनमा विराजमान हुने सिंहासनमा विराजमान हुने परमेश्वरको राजा हामी। सिंहासनमा विराजमान हुने परमेश्वरको राजा हामी। आओ उनलाई पूजौँ भक्तिसाथ। कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्तिसाथ। कहिले छोड्ने छैन हाम्रो आओ उनलाई पूजौँ। आओ उनलाई पूजौँ भक्तिसाथ। कहिले छोड्ने छैन हाम्रो फेरि एकचोटि भन्नेछौँ आओ उनलाई पूजौँ। आओ उनलाई पूजौँ भक्तिसाथ। कहिले छोड्ने छैन हाम्रो हात। हालेलुया। प्रभु तपाईँ सिंहासनमा विराजमान हुने परमेश्वर तपाईँ। प्रभु तपाईँ परमेश्वर उच्चमा विराजमान हुने परमेश्वर तपाईँ। हालेलुया। प्रभु स्वर्ग तपाईँको सिंहासन अनि प्रभु पृथ्वी तपाईँको पाहुदान। आज हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँ कति महान, प्रभु तपाईँ कति भला हुनुहुन्छ, प्रभु तपाईँ कति महान हुनुहुन्छ, प्रभु तपाईँ कति दयालु हुनुहुन्छ। प्रभु हाम्रा पाप अधर्महरू, हाम्रा सबै अधर्महरू, भुल गल्तीहरूलाई पापका
सबै बन्धन, पापका सबै दागलाई तपाईँको रगतले धोइ पखाली अनि हामीलाई शुद्ध र पवित्र तपाईँले गर्नुभयो। र प्रभु तपाईँ परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुभयो। प्रभु हामीलाई तपाईँले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। प्रभु तपाईँको छोरा अनि तपाईँको छोरी हुने अधिकार हामीलाई दिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस् हामी 1 नम्बरको पल्सलाई फेरि गाउनेछौँ। उहाँको रगतले धोइ पखालेको पवित्र जाति। हालेलुया। उहाँको रगतले धोइ पखालेको पवित्र जाति, जाति आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी, हामी उहाँको रगतले धोइ पखालेको पवित्र जाति, जाति आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी, हामी सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म आउलाई पुजौँ भक्ति। Yes Lord, hallelujah. Yes, प्रभु तपाईँले हाम्रो हात कहिले पनि छोड्नुहुने छैन। हालेलुया। आउलाई पुजौँ भक्ति कहिले छोड्ने छैन हाम्रो। झरी घाम र छायाको सामना गरौँ। झरी घाम र छायाको सामना गरौँ हामी, हामी सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी, हामी झरी घाम र छायाको सामना गरौँ हामी, हामी सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी, हामी जलपाइको देशमा, जलपाइको देशमा आउलाई पुजौँ भक्ति कहिले छोड्ने छैन हाम्रो हात। आउलाई पुजौँ भक्ति कहिले छोड्ने छैन हाम्रो। आऊ उनलाई पुजौँ भक्ति साथ। आऊ उनलाई सबैले स्वरहरू खोल्दै गाउनेछौँ। कहिले छोड्ने छैनन् हाम्रो हात। हालेलुया। प्रभु तपाईँले हाम्रो हात कहिले पनि छोड्नुहुने छैन। आऊ उनलाई पुजौँ भक्ति साथ। आऊ उनलाई पुजौँ भक्ति साथ कहिले छोड्ने छैन हाम्रो हात। हालेलुया, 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 हालेलुया। प्रभु तपाईँले हामीलाई कहिले पनि छोड्नुहुने छैन। प्रभु तपाईँले हामीलाई कहिले पनि त्याग्नुहुने छैन। प्रभु हामी तपाईँलाई आज पुज्दछौँ। प्रभु हामी तपाईँको आराधना हाम्रो हृदयबाट हामी गर्दछौँ। हालेलुया, हालेलुया। जस्तो सुकै परिस्थितिमा पनि प्रभु खडा हुनलाई प्रभु तपाईँले हामीलाई शक्ति र सामर्थ्य दिनुभएको छ। तपाईँले बल दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हालेलुया, हालेलुया, हालेलुया। यस, हालेलुया। आदरणीय प्रभुका मण्डली समुदायहरू, आज यो भजनले भने जस्तै प्रभु सिंहासनमा विराजमान हुनुहुन्छ।
परमेश्वरले सदा सर्वदा राज्य गर्नुहुन्छ। उहाँ आज पनि राज्य गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ हिजो, आज अनि सधैँभरि एक समानको परमेश्वर हुनुहुन्छ। अहिलेको सङ्कष्टले, अहिलेको यो महामारीको अवस्थामा हाम्रो मनमा कहिलेकाहीँ यो लाग्न सक्छ, परमेश्वर हुनुहुन्न। परमेश्वरले यी सबै कुरा देख्नुहुन्न, देख्नु भएको छैन भन्ने हाम्रो मनमा लाग्न सक्छ। प्रभुको वचनले बताउँदछ, हाम्रा परमेश्वर न त सुत्नुहुन्छ न त उग्नु नै हुन्छ। उहाँ सदा सर्वदा काम गर्नुहुने, सदा सर्वदा जीवितहरूका पनि जीवित परमेश्वर हुनुहुन्छ। र प्रभुको वचनमा यसरी पनि लेखिएको छ, परमेश्वरले आफ्ना प्रजाको दुःखलाई देख्नु भएको छ र उहाँले हाम्रो आँसुलाई पुछ्नु हुनेछ। आज पनि प्रभु जिउनुहुन्छ, आज पनि उहाँ जिउनुहुन्छ। अहिलेको यो परिस्थिति, झरी, घाम, छाया, जस्तो सुकै परिस्थितिमा पनि उहाँको बाहुलीले हामीलाई ढाक्नेछ। यति मात्र हो, भजन लेखक दाउदले यसरी भन्नुभएको छ, हे परम प्रभु, मेरो मन म तपाईतिर उचाल्छु। हे मेरा परमेश्वर, मैले तपाईमा नै भरोसा गरेको छु। मलाई शर्ममा पर्न नदिनुहोस्, मलाई शर्ममा पर्न नदिनुहोस्। आज हाम्रो भरोसा हाम्रो परमेश्वरमा हुनु आवश्यक छ। एकछिन विचार गर्नुहोस्, आफ्नो मनमा सोच्नुहोस्। प्रिय मण्डली, आज प्रभु तपाईको बीचमा, हाम्रो बीचमा, तपाईसँग अनि मसँग, हामी सबैसँग आज उहाँ बोल्न चाहनुहुन्छ। उहाँ बोलिरहनु भएको छ र हाम्रो बीचमा जहिले पनि उहाँ जीवित परमेश्वर हुनुहुन्छ। हामीलाई उहाँले आफ्नो आराधनाको निम्ति भेला गर्नु भएको छ, उहाँको महिमाको निम्ति भेला गर्नु भएको छ। आज हाम्रा परिस्थितिहरू, हामीले भोग्दै गरेका अवस्थाहरूलाई आज हामी बिर्सेर परम प्रभुतिर हाम्रो मन फर्काउँ। बिर्सी आफैलाई हामी प्रभुतिर एकाग्र हौँ, उहाँतिर हाम्रा मनहरू फर्काउँ, हाम्रो भरोसाहरू राखौँ। यो कोरस गाउँदै आराधना गर्न हामी सबै भेला भएका छौँ। आराधना गरौँ येशूलाई। हामी मन्द स्वरमा गाउनेछौँ। हामी कतिजनालाई नआउन सक्छ यो कोरस, तपाईँ हामीहरूसँगै सहभागी हुन सक्नुहुनेछ, हामीसँगै गुनगुनाउन सक्नुहुनेछ र यो कोरस गाउँदै गर्दा तपाईँले आफ्नो मनमा एकदम विचार गर्न सक्नुहुन्छ। यसका शब्दहरूलाई तपाईँले मनन गर्न सक्नुहुन्छ र प्रभुलाई आफ्नो रेस्पोन्स, आफ्नो प्रत्युत्तर तपाईँले प्रभुसँग बोल्नुहोस्। प्रभु
प्रभु कृष्ण बिर्सी आफै आफैलाई एकाग्र हौ प्रभु कृष्ण येशूमा आराधना गरौँ येशूलाई आराधना गरौँ येशूलाई उनी मेरो धार्मिकता पवित्र हात उचाले पवित्र हात उचाले सबैले हातहरू उचाल्दै गाउन सक्छौँ यस नाउँको बढा पवित्र हात उचाले उनको नाउँको पवित्र हात उचाले उनको नाउँको बढाया जाओ आराधना गरौँ येशूलाई आराधना गरौँ येशूलाई आराधना गरौँ येशूलाई आराधना गरौँ येशूलाई हालेलुया हालेलुया येशू हामी तपाईलाई नै आराधना गर्दछौँ प्रभु बिर्सी आफैलाई प्रभु हामी तपाईमा एकाग्र हुँदछौँ हाम्रा मनहरू प्रभु हामी तपाईतिर लगाउँदछौँ प्रभु हाम्रा हेराइहरू हाम्रा दृष्टिकोणहरू हामी तपाईमा नै उठाउँदछौँ प्रभु हामी तपाईतिर नै फर्कन्छौँ प्रभु हामी तपाईलाई आराधना गर्छौँ हालेलुया प्रभु तपाईँ नै हाम्रो धार्मिकता प्रभु तपाईमा नै हामी दृढ भई सदा सर्वदा रहन्छौँ प्रभु जस्तो सुकै परिस्थितिमा पनि प्रभु तपाईले हामीलाई त्यो सम्हालिने मन त्यो हृदय दिनुभएको छ किनकि हाम्रो गुहार हाम्रो परमेश्वर हाम्रो भरोसा अनि हाम्रो शरणस्थान प्रभु तपाईँ परमेश्वर नै हुनुहुन्छ हालेलुया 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 मलाई आशा छ यो समयमा परमेश्वरले हाम्रो बीचमा काम गरिरहनु भएको छ हामी हाम्रा मनहरू निरन्तर रूपमा परमप्रभुतिर फर्काइरहेका छौँ हाम्रो जीवनमा परमेश्वर नै सबैभन्दा माथि सबैभन्दा उच्च हुनुहुन्छ जब हामीले हाम्रा हेराइहरू परमप्रभुतिर हाम्रा आँखाहरू परमप्रभुतिर फर्काउँछौँ परमप्रभुले
हामीलाई आफ्नो गुहार दिनुहुन्छ। भजन लेखक दाउदले यसरी भन्नुभएको छ, पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। हालेलुया। आउनुहोस् हामी उहाँलाई ताली बजाएर धन्यवाद दिनेछौँ। हाम्रा तालीहरू बजाउँदै हाम्रा गुहार गर्नुहुने हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। हालेलुया। प्रभु, हामी हाम्रा आँखाहरू तपाईँतिर उचाल्दछौँ। हाम्रो गुहार तपाईँ परमप्रभुबाट नै आउँदछ। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस्, अन्त्यमा हामी सबैजना मिलेर यो कोरस हामी गाउनेछौँ। हाम्रा हातहरू चाल्दै हामी हाम्रा हृदयहरू प्रभुमा जाहेर गर्नेछौँ। हाम्रा अर्जबिन्तीहरू प्रभुमा जाहेर गर्नेछौँ। हाम्रा सबै कुरा प्रभुमा नै जाहेर गर्नेछौँ, किनकि हाम्रो गुहार हाम्रो परमप्रभुबाट नै आउँछ। पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु। पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? सबैले हामी फेरि एकचोटि गाउनेछौँ। पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? हालेलुया। साँच्चै प्रभु तपाईँ स्वर्ग र पृथ्वी सृजन हुने परमेश्वर, अनि स्वर्ग र पृथ्वीलाई आफ्नो बसमा राख्नुहुने परमेश्वर। प्रभु, आज सबै थोक तपाईँको अधीनमा छन्, किनकि तपाईँ परमेश्वर, सार्वभौम परमेश्वर हुनुहुन्छ। सबै थोकमाथि तपाईँले अधिकार गर्नुहुन्छ। अनि प्रभु, तपाईँ सर्वव्यापी हुनुहुन्छ। तपाईँ एकै पल्टमा सबै ठाउँमा हुन सक्ने परमेश्वर हुनुहुन्छ। तपाईँ सर्वज्ञानी हुनुहुन्छ, किनकि तपाईँ परमेश्वरबाट लुकेका त्यस्ता कुनै पनि थोक, त्यस्ता कुनै पनि कुराहरू छैनन्। अनि प्रभु, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँले गर्न नसक्ने, तपाईँको नियन्त्रण बाहिर, प्रभु तपाईँको शक्ति बाहिर आज कुनै पनि कुरा छैन। यसकारण हामी तपाईँलाई धन्यवाद जनाउँछौँ। र प्रभु, हाम्रा गुहार, हाम्रा प्रार्थना हामी तपाईँमा नै ल्याउँछौँ। हाम्रा आँखा, हाम्रा हृदयको अन्तस्करणबाट हामी तपाईँतर्फ नै हाम्रा मनहरू फर्काउँदैछौँ। प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद प्रभु येशू। हामीलाई धेरैवटा कुराले प्रभु कमजोर बनाउन खोज्छ। धेरैवटा कुरा आज हाम्रो अगाडि हामीले गर्नुपर्ने सङ्घर्षको रूपमा आइपर्छन्। प्रभु, तपाईँले नै हामीलाई गुहार गर्नुभएको छ। तपाईँले नै हामीलाई शक्ति दिनुभएको छ। र यी सबै परिस्थितिमा
खडा हुनलाई सामर्थ्य प्रभु तपाईँले दिनुभएको छ। धन्यवाद। आज यो समय तपाईँलाई धन्यवाद दिँदै सबै कुरा तपाईँको हातमा राख्छौँ। तपाईँले नै अगुवाई गर्नुहोस्। बाँकी सम्पूर्ण भागहरूमा तपाईँकै अगुवाई, आशिष र पवित्र आत्माको अभिषेक हामीलाई दिनुहोस् भनिकन प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले सम्पूर्ण आफ्नो हृदयको अन्तस्करणबाट सबै धन्यवाद, महिमा, प्रशंसा, आराधना उहाँलाई चढाएका छौँ। हामी परमप्रभुलाई अझै निरन्तरमा उचालिरहनेछौँ। हामी यो समयमा हाम्रा दशांशहरू, हाम्रा भेटीहरू परमप्रभुको भण्डारमा चढाउनेछौँ। हामी हाम्रो परिवारमा, हाम्रो झुन्डमा जहाँ छौँ, यो सेवामा सहभागी भएका छौँ, हामी यो समयमा हाम्रा मुठीहरू खोलेर, हाम्रो हृदयहरू खोलेर हामी परमप्रभुको भण्डारमा हाम्रा सम्पूर्ण दशांश र बलिदानिक भेटीहरू उहाँको भण्डारमा चढाउनेछौँ हामी एकसाथ मिलेर। अब हामी आफ्नो दशांश, स्वेच्छा, विशेष तथा मिसन भेटीहरू परमेश्वरको वेदीमा चढाउनेछौँ। हामीले आय आर्जन गरेका वा हाम्रा आफ्ना कमाइबाट छुट्याएर ल्याएका भेटीहरू परमेश्वरको वेदीमा हामी चढाउनेछौँ। र भेटीको निम्ति हामी मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा भन्ने यो भजन सबै सँगै मिलेर गाउनेछौँ। यो भजन गाउँदै गर्दा हामी भेटीहरू प्रभुको वेदीमा चढाउनेछौँ। तालीहरू हामी बजाउन सक्छौँ। निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। छायाको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, छायाको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न, मैले निश्चय गरेको छु, निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न। चाहे हाँस्न परोस्, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न, मैले निश्चय गरेको छु, निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न। चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा,
विश्वास गर्न हुनेमा परम प्रभु नै मेरो सहारा हुन्। परम प्रभु नै मेरो जीवनको ज्योति हुन्। परम प्रभु नै मेरो सहारा हुन्। परम प्रभु नै मेरो जीवनको ज्योति हुन्। मैले निश्चय गरेको छु रमाउने यसमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुनेमा। मैले निश्चय गरेको छु रमाउने यसमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुनेमा। हामीले हाम्रा सम्पूर्ण दशांश र भेटीहरू परमप्रभुको भण्डारमा चढाइसकेका छौँ। यी सबै कुराको निम्ति परमप्रभु परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। र अब हामी परमेश्वरको वचन सुन्नतर्फ जाँदैछौँ। अनि यसको लागि आउनुहोस् हामी सबैजना आफ्नो शिरहरू निहुराएर हामी एकसाथ प्रार्थना गर्नेछौँ र परमप्रभुले आज हाम्रो बिचमा के बोल्नु हुँदैछ अनि जुन वचन बोल्नु हुँदैछ हाम्रो बिचमा उहाँले उत्साह दिनुहुँदैछ, प्रेरणा दिनुहुँदैछ र हामीलाई यो अवस्थामा अझै बलियो बनाउनु हुँदैछ। र यो वचनलाई हामी साँच्चै नै हाम्रो हृदयबाट मनन गर्न सकौँ, हाम्रो हृदयबाट उहाँलाई अझै पूर्ण भरोसा गर्न सकौँ यो वचनद्वारा। यसको लागि हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना मिलेर एकसाथ हामी प्रार्थना गरौँ। जीवित परमेश्वर पिता, हामी तपाईँलाई यो सबै कुराको लागि धन्यवाद चढाउँछौँ। आजको यस स्तुति प्रशंसा आराधनामा सबै कुरामा तपाईँ प्रभुले हामीलाई तपाईँ पवित्र आत्माको अगुवाई राखिदिनु भयो। तपाईँ स्वयं उपस्थिति भएर हामीलाई डोर्याउनु भयो। धन्यवाद चढाउँछौँ। हाम्रा यी सम्पूर्ण स्तुति प्रशंसा र आराधनाबाट तपाईँ परमप्रभु उचालिनु भएको छ, महिमित हुनुभएको छ। र जसै प्रभु हामीले हाम्रा मुठीहरू खोलेर, हाम्रा हृदयहरू खोलेर तपाईँ परमप्रभुको भण्डारमा हाम्रा सम्पूर्ण दशांश र बलिदानिक भेटीहरू चढाएका छौँ। योद्वारा तपाईँ परमप्रभुको महिमा भएको होस्, तपाईँको प्रशंसा भएको होस्, तपाईँको आदर भएको होस्। प्रभु हामी प्रार्थना गर्छौँ त्यसै गरिकन जुन वचन आज हाम्रो बिचमा तपाईँ प्रभु बोल्नु हुँदैछ आफ्नो दास मार्फत, प्रभु त्यो वचन हाम्रो बिचमा प्रकाश पारिदिनुहोस् ताकि हामी यो वचनलाई हृदयबाट बुझ्न सकौँ र तपाईँ परमप्रभुमा अझै उत्साहित भएर, अझै तपाईँ परमप्रभुमा भरोसा राखेर स्थिर भएर जिउन सकौँ। हामी तपाईँसँग यही प्रार्थना चढाउँछौँ। आफ्नो दासलाई अभिषेक गर्नुहोस् र उहाँको ओठमुखद्वारा भएर तपाईँ परमप्रभु स्वयं हाम्रो बिचमा आज बोल्नुहोस् र हामीलाई प्रभु सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद। बाँकी सम्पूर्ण रहल भागमा यो वचनको सेवाकाईमा तपाईँ परमप्रभु सुरुवातदेखि अन्तिमसम्म नै भएर हामीलाई मद्दत गर्नुहोस्। येशू प्रभुको नाममा चढाउँछौँ। आमेन, आमेन। आज हाम्रो बिचमा परमेश्वरको वचन लिएर यस काभ्रे क्रिस्चियन समुदायको वर्तमान अध्यक्ष साथसाथै काभ्रे मण्डली बनेपाका सिनियर पास्टर रुबेन राणाज्यू हाम्रो बिचमा आउनुभएको छ। आज हाम्रो बिचमा उहाँले परमेश्वरको वचन ल्याउनु हुँदाखेरि हामी सबैजना एकसाथ यो परमेश्वरको वचनलाई ध्यान दिएर सुनौँ, परमेश्वरको वचनलाई आदर गरौँ र परमेश्वरको वचनमा अझै हामी बलियो भएर अगाडि बढौँ। हुन्छ, यो बाँकी समय हाम्रो आदरणीय पास्टरज्यूलाई दिन चाहन्छु। आजको यस आराधना सेवा सङ्गतिमा अनलाइन मार्फत जोडिनु भएको सम्पूर्ण विश्वासीहरूमा ख्रिस्टीय अभिवादन जय मसीह टक्राउन चाहन्छु। आजको मुख्य विषय रहेको छ हाम्रो कष्ट केही बेरको लागि मात्र हो। वचनको खण्ड रहेको छ 1 पत्रुस 5 अध्यायको 10 पद। म यो पदलाई यहाँको माझ वाचन गर्न चाहन्छु। यहाँ यसरी लेखेको छ, सबै अनुग्रहका परमेश्वरले ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगिएपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। गएको समयमा यहाँहरूको बिचमा मैले हाम्रो लागि अहिलेको परमेश्वरको अनुग्रह यथेष्ट छ भन्ने विषयमा बोल्दै गर्दाखेरि एउटा जीवित आशाको
बारे मैले जोडेँ। आज म आजको वचनको मुख्य विषयलाई अगाडि बढाउने क्रममा यहाँहरूको माझ फेरि अनन्त महिमाको बारेमा बोल्न चाहन्छु। यो परमेश्वरको अनन्त महिमाको बारेमा हामीले बुझ्नको लागि विशेष प्रकारले परमेश्वरको अनुग्रहको बारेमा हामीले स्पष्टसँग जान्न बुझ्न आवश्यक पर्दछ। परमेश्वरको अनुग्रह चाहिँ के हो भन्ने क्रममा साधारण भाषामा भन्ने हो भने अनुग्रह चाहिँ पापबाट विजय पाउने परमेश्वरको सहायता हो। पापबाट विजय पाउन चाहिँ आत्मिक रूपमा मुक्ति हो, मुक्ति पाउनु हो। मुक्ति पाउनको लागि मानिसको आफ्नो कोसिसले, आफ्नो धर्म कर्मले, आफ्नो कामले मुक्ति पाउन असम्भव थियो। यसकारण यो कर्मको फल होइन। परमेश्वरले मानिसलाई जब सृष्टि गर्नुभयो र अदनको बगैँचामा आदम र हव्वालाई राख्नुभयो, परमेश्वरको वचनलाई जब मानिसले अदनको बगैँचा उल्लङ्घन गर्यो र परमेश्वरको वचन उल्लङ्घन गरिसकेपछि परमेश्वर र मानिसको बिचमा ठुलो एउटा खाडो आयो पापको कारणबाट, अनि मानिस र परमेश्वरको सम्बन्ध त्यो समयबाट पूर्ण रूपले टुट्यो। परमेश्वर र मानिसको बिचमा टुटेको सम्बन्धलाई फेरि पुनर्स्थापना गर्नको लागि अर्को कुनै उपाय थिएन, कुनै कुराबाट त्यो सम्भव पनि थिएन। यस कारणले गर्दाखेरि परमेश्वरले आफ्नो पुत्र येशूलाई यस धरतीमा पठाउनु भएर स्वर्गबाट ओर्लेर आउनुभएको परमेश्वरको एकमात्र पुत्र येशू ख्रीष्टमा मानिसको पाप मेटाउनको लागि, मानिस पापबाट छुटकारा पाउनको लागि सम्भव बनाउनु भयो। रोमी 3:23 हामी यो कुरालाई पाउँदछौँ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेको छ। यसरी नै 6:23 यसरी लेखेको छ। म यो पनि यहाँको बिचमा पढ्न चाहन्छु, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। यसरी अदनको बगैँचामा आदम र हव्वाले गरेको पापको कारणबाट मानिस र परमेश्वरको बिचमा टुटेको सम्बन्ध स्थापित गर्नको लागि, पुनर्स्थापना गर्नको लागि परमेश्वर आफै यस धरतीमा मानव भएर परमेश्वरको पुत्र यस धरतीमा आउनुभयो। येशू ख्रीष्टले हाम्रो कहिले नमेटिने पापको कालो दाग मेटाउनको लागि उहाँ मानव बन्नुभयो। यस कारणले प्रभु येशूमा हामीले विश्वास गरेको कारणले, उहाँको अनुग्रहको कारणले गर्दाखेरि हामीले एउटा जीवित आशा हामी प्राप्त गर्छौँ। त्यो स्थिर आशा, त्यो अटल आशा हामी प्राप्त गर्छौँ, जो चाहिँ ख्रीष्ट येशूबाट सम्भव भयो। अनि ख्रीष्ट येशूको आगमनले यो आशा हाम्रो जीवनमा ल्यायो। आज संसारमा धेरै मानिसको बिचमा कोरोनाको कहर छ, धेरै मानिसहरू मरिरहेका छन्, धेरै मानिसहरू अस्पतालमा छटपटाइरहेका छन् भने कति मानिसहरू विभिन्न प्रकारका अरू समस्याहरूबाट भएर पनि मानिसहरू गइरहेका छन्। हाम्रो देशमा नै भन्ने हो भने कोरोनाको कारणबाट जति मानिसहरूको मृत्यु भइरहेको छ, त्योभन्दा बढी विभिन्न प्रकारका अरू समस्या, कष्ट, पीडाको कारणबाट मानिसहरू मर्न बाध्य भइकन आत्महत्या गरिरहेको हामी पाउँदछौँ। आत्महत्या गर्नेहरूको सङ्ख्या यी दिनहरूमा कोरोनाबाट जति मरेका छन् त्योभन्दा बढी सङ्ख्या, अधिक सङ्ख्या भइरहेको हामीले पाइरहेका छौँ। यी मानिसले गरिएको, भोगिरहेको, सामना गरिएको समस्यालाई समाधान गर्नको लागि मानिसहरूले
इतिहासमा विगत समयहरूमा विभिन्न कुराहरू मार्फत दर्शन, धर्म, राजनीतिक, आर्थिक, विज्ञान, शिक्षा आदिमा थुप्रै खोज अनुसन्धानहरू गरे, तर यसबाट मानिसको समस्या घटेको छैन। झनै मानिसको समस्या जटिल बनिरहेको छ। दिनदिनै यो संसारमा समस्या बढिरहेको छ। यो आत्मिक समस्या भएको कारण यो आत्मिक समस्याको हल चाहिँ आत्मिक तवरले नै मानिसले खोज्नु आवश्यक छ। यस धरतीमा मानवको रूप लिइकन आउनुभएको प्रभु यीशु ख्रीष्ट परमेश्वरको पुत्र, जो आत्मिक परमेश्वर मानव भएर आउनुभयो, अनि यो समाधानको उत्तर चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। येशू ख्रीष्टबाट मात्रै पापबाट, मानिसको पापबाट, समस्याबाट छुटकारा पाउने एउटै मात्र माध्यम येशू ख्रीष्ट हुनुहुन्छ। पहिलो कुरा, हामी ख्रीष्ट येशूबाट, आदमबाट आएको पापबाट हामी पूर्ण रूपले येशूमा विश्वासद्वारा हामी स्वतन्त्र हुन्छौँ। दोस्रो कुरा चाहिँ जीवित आशाको कारण वर्तमान परिस्थितिमा कष्ट र पीडाबाट हामी विजयी जीवन यापन गर्न सक्छौँ। येशू प्रभुमा जब हामी विश्वास गर्छौँ, येशू प्रभुलाई प्रभु र मुक्तिदाता भनिकन हामी स्वीकार गर्छौँ, त्यसपछि परमेश्वरले हामीलाई हाम्रो जीवनमा एउटा नयाँ आशा ल्याइदिनु भएको छ। स्थिर आशा, अटल आशा ल्याइदिनु भएको छ। अनि यो कारणबाट हामी एउटा विजय जीवन यापन गर्न सक्छौँ। अझ भन्नुपर्दा हामी एउटा महिमाबाट अर्को महिमा हुँदै अनन्त महिमातिर अगाडि बढ्दछौँ। दोस्रो कोरिन्थी 3 अध्यायको 18 पदमा यसरी लेखेको छ, हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। प्रभु परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। पहिलो बुदा, क नम्बर बुदामा जान चाहन्छु। क नम्बर बुदामा हामी एकमात्र जाति जो कष्ट र पीडा सङ्कटमा पनि आनन्द मनाउन सक्छौँ। हामी पुरानो करारमा, नयाँ करारमा प्रभुको दासहरूलाई जब हामी हेर्छौँ, यो आनन्दको पात्रहरूलाई जब हामी हेर्छौँ, हामी हबकुबलाई हेर्न सक्छौँ, अयुबलाई हेर्न सक्छौँ, नयाँ करारमा पावललाई, पत्रुसलाई हामी हेर्न सक्छौँ। हबकुब 3 अध्यायको 17 पदमा यसरी लेखेको छ, चाहे अन्जिरको रुखमा मुना नलागोस् र दाहको बोटमा फल नफलोस्, चाहे जैतुनको रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तुहरू रहेन भने पनि। 18 पद, म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। हालेलुया। प्रभुलाई हामी धेरै धन्यवाद टक्राउँछौँ। हबकुब जुन परिस्थितिमा, जुन अवस्थामा उभिरहेको थियो, यति बेला सबै कुरालाई मैले अहिले यहाँको बिचमा व्याख्या गर्न सक्दिनँ, तर जुन परिस्थितिमा हबकुब उभिरहेको थियो, त्यो परिस्थिति अत्यन्त कठिन परिस्थितिमा हबकुब उभिरहेको थियो। यो अवस्थामा हबकुबको एउटा भित्रबाट भएको परमेश्वर प्रतिको हबकुबको अटल विश्वास, एउटा अटल आशा परमेश्वरले दिनुभएको त्यो हबकुबले भित्र दिनुभएको एउटा अटल विश्वासको कुरालाई हामी हेर्दै गर्दा हुँदै हबकुब जुन अवस्था भएर गए, अनि हबकुबले त्यो अवस्थामा पनि भन्दछ, त्यो अवस्थामा पनि हबकुब भन्दछ, सबै कुरा भएन भने पनि, मेरो जीवनमा कुनै कुरा रहेन भने पनि, कुनै कुरा भएन भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। आमेन। यसै गरी हामी अयुबलाई हामी हेर्छौँ भने अयुबको घटना हामी सबैलाई थाहा छ। अयुब कुन अवस्थामा थियो अनि अब अयुब कुन अवस्था भएर जानु पर्यो, हामी अयुबको जीवनबाट धेरै कुराहरू हेर्न सक्छौँ। अयुब सबै कुरा भएको व्यक्ति, जुन प्रकारको परिस्थितिहरू अयुबसँग आयो, अनि अयुबले त्यो अवस्थामा
अयुब 1 को 20-21 पद म पढ्न चाहन्छु। माथिदेखि पढ्नुपर्ने हो, तर पनि यो 2 पदलाई म पढ्न चाहन्छु। यो कुरा सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जाँदैछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लिनुभयो, परमप्रभुको नाउँ धन्यको होस्। हालेलुया। अयुबको प्रभुसँगको अटल विश्वास। अप्ठ्यारो परिस्थितिमा पनि अयुबले सबैको लुटिएको अवस्था, सबै कुरा आफ्नोमा भएको गुमाएको अवस्थामा पनि अयुबले भन्दछ, परमप्रभुको नाउँ धन्यको होस्। नयाँ करारमा आएर हेर्छौँ भने पत्रुसले पाउललाई जब हामी हेर्छौँ, प्रभु यीशुलाई पाएको समयदेखि, प्रभु यीशुलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेको दिनदेखि, ख्रीष्ट यीशुलाई भेटेको दिनदेखि पत्रुसले आनन्दको सास फेर्न सकेन, आनन्दको यात्राहरू गर्न सकेन, सहज वातावरण पाउन सकेन, असहज कठिन यात्रा भएर जानु पर्यो। तर सबै प्रकारको यस्तो अवस्थामा पनि पाउल अत्यन्त गाह्रो अवस्थामा, सँगले बाँधिएको अवस्थामा, जेलमा भएको अवस्थामा, कालो कोठामा भएको अवस्थामा पनि पाउल भित्र एउटा कुरा हुँदछ, पाउल भित्र। अनि यो ज्यादै कष्टको अवस्थामा पाउलले भन्दछ, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु आनन्द गर। फिलिपी 4 अध्यायको 4 पदमा पाउलमा भएको त्यो भित्रको एउटा प्रभुप्रतिको श्रद्धा, प्रभुप्रतिको भक्ति, प्रभुप्रतिको अटल विश्वास हामी देख्दछौँ। जब यो कुरा सुन्दै गर्दाखेरि हामीलाई सहज लाग्छ अहिले, है। हामीले यो धर्मशास्त्र बाइबल खण्डलाई पढ्दाखेरि पाउलले त्यो भनेको कुराहरू अहिलेको परिस्थितिमा उभिएर पढ्दै गर्दाखेरि हामीलाई सामान्य लाग्न सक्छ, किनकि हामी त्यो बाटो भएर जानु परिएको छैन। तर पाउल जुन प्रकारको अवस्थामा यो कुरा भन्दै थियो नि प्रियहरू, पाउल ज्यादै कठिन अवस्थाबाट भएर गइरहेको थियो। म आज पाउलको कुरालाई फेरि म पछि निरन्तर दिनेछु। म आफ्नो जीवनको कुरालाई म यहाँहरूको बिचमा केही कुराहरू बाँड्न आज मलाई अगुवाई भएको छ। म केही कुराहरू बाँड्न चाहन्छु। परमेश्वरमा आनन्द गर्ने कुराहरूले चाहिँ हाम्रो आत्मिक भविष्यलाई निर्धारण गर्दछ, त्यो आत्मिक स्थानलाई निर्धारण गर्दछ। म 22 वर्षको उमेरमा जब प्रभुले परमेश्वरको सेवकाई, पूर्णकालीन सेवाको निम्ति परमेश्वरले बोलाउनु भएको मैले थाहा गरेँ। त्यसपछि म ललितपुरबाट जब आफ्नो गृह जिल्ला, म जन्मिएको ठाउँमा आएँ, त्यसपछि मैले प्रभुको राज्यको सुसमाचार मानिसहरूको बिचमा बाँड्नलाई मैले सुरु गरेँ। म 22 वर्षको थिएँ। अनि कहाँ जाने, कसरी खाने, कसरी बस्ने, कुनै प्रकारको मैले यथार्थ तपाईँसँग भन्नुपर्दाखेरि म पछाडि त्यस्तो आर्थिक सपोर्ट गर्ने व्यक्तिहरू, अनि ल है तपाईँ त्यहाँ जानुपर्छ भनेर एकदम प्लानिङको कुराहरू एकदमै त्यो प्रकारले केही पनि थिएन। परमेश्वरले मलाई यो ठाउँमा जानको लागि परमेश्वरले शुक्रबारको दिन प्रभु एक ठाउँमा मसँग एकदमै बलियो प्रकारले प्रभुले बोल्नुभयो। अनि त्यसपछि शनिबारको दिन थियो, मेरो पास्टरसँग मैले आएर चाहिँ मैले भने म आफ्नो जन्मेको जिल्ला काभ्रे जिल्लामा म प्रभुको काम गर्नको लागि, सेवा गर्नको लागि म जान्छु। पास्टर सेवकाई भोलिपछि पास्टर हुन्छ, ठुलो कुराहरू होइन, त्यति बलियो प्रकारले थिएन। तर एउटा कुरा मलाई थाहा थियो, मैले ख्रीष्टको सन्देश, राज्यको सुसमाचार, पापबाट मानिसहरूले छुटकारा पाउने कुरा, मुक्तिको कुराहरू यीशुमा छ भन्ने कुरा, बाँड्नुपर्छ भन्ने कुरा भित्रबाट लामो समयदेखि नै गरिरहेको र भइरहेको कारणले मैले अब पूर्णकालीन जीवनमा अरू सबै कुरालाई पछाडि छाडेर प्रभुको सेवा गर्न जानुपर्छ। त्यसपछि जब म आएँ अनि मैले साँगामा एउटा सानो कोठामा, एउटा सानो कोठा, विश्वासद्वारा भाडा तिर्ने पैसा, खाने कुराहरू कुनै प्रकारको त्यो बन्दोबस्त थिएन। तर मैले त्यो कदम चालेँ। त्यसपछि मानिसहरू सुसमाचार सुनाउन थाले। मैले साँगाबाट यो भङ्गाल भन्छ, बाँसडोल भन्छ, खालचोक भन्छ, कुनै पनि एउटा घर मैले
छोडिनँ। एउटा एउटा घरमा मैले सुसमाचारको पत्र पत्रिकाहरू बोकेर येशूको बारे, येशूको प्रेमको बारे, उहाँको दयाको बारे, कृपाको बारे मानिसलाई बताउने कुरामा घरहरू मैले छोडिनँ। अनि मैले बताउने कुराहरू निरन्तर गरेँ। अनि मैले अहिले यो समयमा आउँदाखेरि मैले यो कुरा बुझेको छु, किनकि म भित्र परमेश्वरले जुन पापबाट मलाई, पापको अवस्थाबाट एउटा जवान अवस्थामा, एउटा टिनेजबाट जवान अवस्थामा जाँदै गरेको बेलामा परमेश्वरले मलाई बोलाउनु भयो। मेरो पाप धोइदिनको लागि उहाँले मलाई बोलाउनु भयो। अनि मैले येशू प्रभुमा घुँडा टेकेँ, प्रभु मेरो सबै प्रकारको पछाडिको जीवनहरू म आज छोड्छु र प्रभु येशू मेरो पाप तपाईँमा स्वीकार गर्छु, मलाई आजदेखि बचाउनुहोस्। अनि जब मैले प्रभु येशूमा मेरो पाप स्वीकार गरेँ, त्यसपछि मैले पाप स्वीकार गरेको दिनदेखि पछाडिको समयहरूमा, माफ गर्छु, अगाडिको समयमा हेर्दै गर्दाखेरि प्रभुले मलाई उहाँले एउटा जीवित आशा दिनुभयो, महिमित आशा, स्वर्गसम्म पुग्ने, अनन्त जीवन हासिल गर्ने कुराहरू, अनन्त जीवन प्राप्तिको कुराहरू, त्यो एउटा महिमित आशा प्रभुले मलाई दिनुभएको कारणले गर्दाखेरि यो जस्तो मुख्य कुरा, यो जस्तो महत्त्वपूर्ण कुरा संसारमा केही पनि छैन। यो जस्तो राम्रो काम, आज कामको कुराहरू गर्दै गर्दाखेरि धेरै मानिसहरूले धेरै राम्रा कामहरू, कुन काम गर्ने भनेर काम चुन्ने कुराहरू, लक्ष्य निर्धारण गर्ने कुराहरू, आफ्नो योजना बनाउने कुराहरू गर्छन्। तर मेरो जीवनमा जवान अवस्था लाग्दै गर्दाखेरि मेरो जीवनमा एउटा लक्ष्य निर्धारणकै कुरा गर्ने गर्दाखेरि प्रभु येशूको सुसमाचार सुनाउनु जस्तो, मानिस पापमा हराएको मानिसहरूलाई पापबाट छुटकारा दिनु जस्तो, अनि मानिसहरूलाई त्यो सन्देश दिनु जस्तो, मुक्तिको सन्देश बाँड्नु जस्तो राम्रो काम केही पनि छैन भन्ने प्रकारमा गहिरो प्रकारको एउटा अटल विश्वास मेरो हृदयमा आयो, एउटा ठुलो आशा। अनि मैले यो सबै गरेको कुराहरू व्यर्थमा होइन, मैले इनाम पाउँछु भन्ने कुरा म भित्र आएको कारणले गर्दाखेरि चाहिँ मैले यो कुरालाई थालनी गरेँ। अनि आज यो सुरुवात गरेको विशेष प्रकारले पूर्णकालीन मण्डली स्थापनाको काम सुरु गरेको 50 सालबाट अहिले 77 सालसम्म आउँदै गर्दाखेरि झनै 26-27 वर्षको अवधिमा परमेश्वरको अचूक कृपा, परमेश्वरको काम, परमेश्वरले गर्नुभएको त्यो महान कुराहरूलाई जब म हेर्छु, अनि मलाई लाग्छ आजको समयमा जुन बेलामा मैले सुसमाचारको कुराहरू सुरु गरेँ, जुन बेलामा मैले जवान अवस्थामा कहाँ गएर के खाने, कसरी सुसमाचार सुनाउने, मसँग धेरै ज्ञानको कुराहरू पनि थिएन। एउटा भर्खर जवान मान्छेले पत्याउने उमेर पनि थिएन। तर मैले आफू बसेको ठाउँबाट छोडेर यो बनेपा अलिकति धेरै नबसेको अपरिचित ठाउँमा आएँ। त्यो जब सुसमाचार सुन्ने कुराहरू, मानिसलाई भन्ने कुराहरू जब म गर्थेँ, म भित्र एउटा आनन्द आउँदथ्यो। भोलि के खाने कुराहरू, भोलि कसरी खाने कुराहरू आफ्नो ठाउँमा थियो, तर त्यसले ठुलो चिन्ता, त्यसले पिरोल्ने कुराहरू आउँदैन थियो। निरन्तर रूपमा काम गर्दै गएँ। अनि आज जुन अवस्थाहरू भएर यहाँसम्म आइपुगेको छु है, उहाँ विश्वासिक र भलो हुनुहुन्छ। अनि म फेरि पनि तपाईँहरूलाई यो चुनौती दिन चाहन्छु, हामीमा भित्र भएको एउटा विश्वास, जब पापबाट छुटकारा पाएर प्रभुलाई प्रभु र मुक्तिदाता व्यक्तिगत रूपमा भने प्रभु र मुक्तिदाता स्वीकार गर्छौँ, त्यसपछि प्रभुले हाम्रो जीवनमा एउटा नयाँ आशा, एउटा जीवित आशा हाम्रो जीवनमा दिनुहुन्छ। त्यो जीवित आशाले चाहिँ हामी भित्र चाहिँ एउटा आनन्द ल्याउँदछ। अनि त्यो आनन्द चाहिँ लक्ष्य निर्धारण गर्ने कुराहरू गर्दो रहेछ। पावलमा, पत्रुसमा हामीले हेऱ्यौँ भने त्यो लक्ष्य निर्धारणको कुराहरू हामी देख्दछौँ। अवस्थाहरू जटिल थियो र पनि त्यो सबै जटिल र कठिन अवस्थामा पनि पावलले जेलभित्र साङ्गले बाँधेको अवस्थामा पावलले प्रभुसँग आनन्द मनाइरहेको छ। हालेलुया, आमेन। हामीले यो मैले अघि नै पनि भने यो वचन पढ्दै गएर हामी आज साधारण प्रकारले हामी पढ्न सक्छौँ। तर पावल जुन परिस्थितिमा यो कुरा भन्दै थियो, पावलको अवस्था हामीले सोचेको जस्ता भन्दा भिन्न प्रकारको अवस्थाबाट भएर पावल गइरहेको थियो। आज हामीलाई परमेश्वरले भूतकालको पापपूर्ण जीवनबाट पाप धोइकन अहिलेको अवस्थामा परमेश्वरले हामीलाई ल्याउनु भएको छ भने अब वर्तमानको यस अवस्थाबाट भविष्यको अनन्त महिमासम्म डोर्याउनु पनि हुनेछ उहाँले। यसकारण हामी सबै अवस्थामा आनन्द मनाउन सक्छौँ,
आनन्द मनाउन सक्छौँ। अब आउने भविष्य, यो वर्तमानको अवस्थासम्म प्रभुले ल्याउनुभयो। अब आउने भविष्यमा प्रभुले हामीलाई उहाँको अनन्त महिमासम्म दोहोऱ्याउनु हुनेछ। यसकारणले गर्दाखेरि चाहिँ हामीले सधैँ प्रभुमा आनन्द मनाउनु पर्ने कुराहरू म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु तपाईँलाई। एउटा यस्तो जाति, हामी यस्तो एउटा जाति हौँ जो अत्यन्त असहज परिस्थिति, अत्यन्त कष्ट र पीडाको अवस्थामा पनि हामी ज्यादै आनन्द मनाउन सक्छौँ। हालेलुया, आनन्द मनाउन सक्छौँ। नेपाललाई सुसंसार भित्र्याउने कुरामा हेऱ्यौँ भने वर्षमा प्रभुलाई पाएका व्यक्तिहरू, नेपालका मानिसहरूलाई हेरेर आउनलाई सुसमाचारको ढोका बन्द थियो, तर आउनु सहज थिएन। तर उनीहरूले त्यो कठिन परिस्थितिमा पनि भारत र नेपालको बोर्डरमा बसेर प्रभु अर्जी सुनिल्यो, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदियो। अनि यी व्यक्तिहरूले आनन्दको गीत गाए। पुरानो धेरै भजनहरूमा हेर्छौँ भने धेरै मानिसहरूले त्यो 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 अत्यन्त पीडाको अवस्थामा पनि आनन्दको गीतहरू, धेरै कुराहरू लेखिएको कुरा, भित्र हृदयको कुराहरू हामी हेर्दछौँ। यस कारणले गर्दाखेरि चाहिँ हामी क्रिस्चियनहरू वर्तमानको कठिन परिस्थिति हामीसँग छ। आजको प्रमुख विषयलाई हामीले कुराकानी गर्दै गर्दा हुँदै आजको मुख्य विषय हाम्रो कष्ट केही बेरको लागि मात्र हो। यो कष्ट र वेदनाको कारणबाट मानिसहरू मर्नलाई बाध्य भएका छन्। आत्महत्या मानिसले गरिएका छन् र आत्महत्याको त्यो वृद्धि दर चाहिँ एकदमै बढी हामी देख्दछौँ, देख्दछौँ। तर हामी विश्वासीहरू, हामी यीशु प्रभुलाई विश्वास गर्ने हामी इसाईहरू चाहिँ यी सबै जटिल परिस्थितिहरूमा पनि हामीलाई प्रभुले दिनुभएको एउटा महिमित आशाको कारणबाट हामी चाहिँ प्रभुमा आनन्द मनाउन सक्छौँ, हर्षको गीत गाउन सक्छौँ, खुसीको गीत गाउन सक्छौँ। अनि हामीले आफ्नो लक्ष्यलाई निरन्तर रूपमा अगाडि बढाउन सक्छौँ, बढाउन सक्छौँ। हामीलाई वर्तमानका यी परिस्थितिहरूले हामीलाई अन्यल बनाउन सक्दैन, लडाउन सक्दैन। अनि मानिसहरूलाई हामी प्रभुको उद्धार र मुक्तिको बारेमा निरन्तर सुनाउन सक्छौँ। अनि हामी आफ्नो जीवनलाई पनि एउटा महिमाबाट अर्को महिमातिर हामी निरन्तर बदलाउँदै प्रभुको स्वरूपमा, प्रभुको गुणमा, निरन्तर प्रभुको चरित्रमा निर्माण गर्दै सबै कठिन परिस्थितिहरूमा पनि हामी उहाँको गवाही र साक्षी बन्न सक्छौँ। हालेलुया। अर्को बुधा, ख नम्बर बुधामा हामी हेर्नेछौँ, सुन आगोद्वारा खारिन्छ, एउटा साँचो विश्वासी कष्ट र पीडा सङ्कटद्वारा जाँचिन्छ। पावल निरन्तर कष्टद्वारा भएर गए। पावलको जीवन यीशु प्रभुलाई चिन्दाखेरिको जुन अवस्था थियो, कष्ट र पीडाहरू, सतावटहरू उसको जीवनमा त्योभन्दा बढी भएर गयो, तर कमजोर भएन। तर उनी त प्रभुको सम्बन्धमा, प्रभुको विश्वासमा, प्रभुलाई पक्रिराख्ने कुरामा त उनी त झन्झनै पाएको, झन्झन बलियो भएर पावलको जीवन अगाडि बढिरहेको हामी देख्दछौँ। दोस्रो कोरिन्थी 11 अध्यायको 13देखि 38 पदमा गएर हेऱ्यो भने पावलको कष्टहरूलाई हामी देख्न सक्छौँ। पावलले कस्तो प्रकारको अवस्थाहरू भएर जानु पर्यो भन्दाखेरि यहाँ यो खण्डहरू पढ्दाखेरि हाम्रो शरीरमा काँडा उब्रिन्छ, आँगहरू जिरिङ्ग हुँदछ। कति भयानक अवस्थाबाट भएर पावल गइरहेको छ। पावलले भोगेका कष्टहरू हामीले पढ्दै गर्दा हुँदै यी धेरै कष्टहरू, धेरै अप्ठ्यारो परिस्थितिबाट भएर पावलले निरन्तर पावल अगाडि बढेको हामी देख्दछौँ। मैले अघि नै पनि भने यी सबै कष्टहरूले, यी सबै अवस्थाहरूले पावललाई कुनै प्रकारको फरक पार्दैन। यसकारण उनी यसरी बढ्दै गएको हामी पाउँदछौँ। वर्तमानको सङ्कटले पावललाई कुनै फरक पारेन। उनी भन्छन् ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति सबै कुराको नोक्सानी भोग्न तयार उनी भए। उनले प्रभुलाई चिन्ने कुरालाई एउटा अमूल्य कुरा भनी भन्दछन्। फिलिप्पी 3 अध्यायको
7 तल म पढ्छु। तर जति कुरा मेरो निम्ति लाभदायी थिए ती त मैले ख्रिस्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलना सबै कुरालाई म हानि नै ठान्दछु। ख्रिस्ट येशू प्रभुलाई प्राप्त गर्ने कुराहरू, चिन्ने कुराहरूलाई चाहिँ पावलले अमूल्य कुरा, एउटा अमूल्य कुरा भनेर भन्दछ। पावलले पाएका कष्टहरू, पीडाहरूको कारणबाट पावल चाहिँ कमजोर भएर जानुपर्ने, पछि हट्नुपर्ने, उसले आफ्नो गन्तव्य, आफ्नो यात्रा बदल्नु पर्ने। तर पावलले एउटा त्यो लक्ष्य निर्धारण गरेको थियो। पावलले ख्रिस्ट प्रभुलाई दमस्कसको बाटो भेटिसकेपछि, प्रभुले त्यो महिमित दर्शन प्रभुले देखाउनु भइसकेपछि पावलले त्यसलाई पक्का गरेर बलियो प्रकारले पक्रिराखेको कारणले गर्दाखेरि सबै प्रकारको परिस्थितिमा पावल निरन्तर अगाडि बढिरहेको छ। उसलाई कमजोर बनाएको छैन। अनि ख्रिस्ट प्रभुलाई चिन्ने कुरालाई चाहिँ उसले चाहिँ अमूल्य कुरा भन्दछ। ख्रिस्टलाई प्राप्त गर्ने कुराहरू, उहाँलाई चिन्ने कुराहरू जस्तो बहुमूल्य कुरा चाहिँ अरू कुनै कुराहरू छैन। 9 पदमा पुग्दाखेरि र सम्पूर्ण रूपले म उहाँमा भएको पाइ नसकौँ, व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रिस्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। 10 पद, म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन सकौँ। मान्छेलाई मर्न डर लाग्छ, सबै मानिसहरूलाई मर्न डर लाग्छ। मर्न डराएको कारणले गर्दा चाहिँ धेरै मानिसहरूले रोग लाग्ने बित्तिकै महँगो हस्पिटलहरू, औषधि उपचारका कुराहरू, कसरी लामो समय बाँच्न सक्ने भनेर मानिसले अचेल स्वस्थ रहनुको लागि विभिन्न प्रकारको तौर तरिकाहरू, योग साधनाको कुराहरू, थुप्रै कुराहरू कसरी लामो बाँच्ने, कसरी स्वस्थ रहने भन्ने प्रकारमा मानिसहरूले दिनदिनै मानिसले समय खर्च गरेको अवस्थामा, तर पावल चाहिँ जिउनु मेरो निम्ति ख्रिस्ट हो, मर्न मेरो निम्ति लाभ हो भन्ने प्रकारको त्यो एउटा त्यस्तो अवस्थामा पावलको त्यो विश्वास, पावलको यात्रा, पावलको विश्वास निर्माण गरिएको बलियो हुँदै गइरहेको हामी पाउँदछौँ। अनि पावलले यहाँनिर 10 पदमा आउँदाखेरि म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन सकौँ। दुःख भोग्ने कुराहरू, दुःख जीवनमा लिने कुराहरू मान्छेलाई मनपर्ने कुराहरू होइन, तर त्यो पावलले त्यो महिमित यात्रा, महिमित कुरा थाहा गरेको कारणले, त्यो आशा थाहा गरेको कारणले, जानेको कारणले गर्दाखेरि चाहिँ पावलले चाहिँ उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन सकौँ, दुःख भोग्नुको निम्ति सहभागी हुन सकौँ, उहाँको निम्ति उहाँको दुःख भोगमा सहभागी हुन सकौँ। पावलको त एउटा भित्रबाटको चाहना पनि यहाँनिर हामी देख्दछौँ। अनि पावल निरन्तर रूपमा यस्तो प्रकारको सङ्कट र कठिन परिस्थितिमा दुःख भोग्नेको कुरामा निरन्तर पावल अगाडि बढेको हामी देख्दछौँ। अब हामी तेस्रो बुँदा ग नम्बरमा हामी जान्छौँ। आनन्द र रमाइलो चाहिँ हाम्रो छनौट हो जसलाई बलियोसँग पक्रिराख्नुपर्छ। हिब्रू 6 अध्यायको 17 र 18 पदमा यसरी लेखेको छ, परमेश्वरले आफ्नो प्रतिज्ञाका हकदारहरूलाई बदली हुन नसक्ने उहाँको अभिप्राय पक्का गरी देखाउन चाहनुभयो। उहाँले शपथ खाएर नै त्यो निश्चय गरिदिनु भयो। बदली हुन नसक्ने यी दुई कुराहरूमा परमेश्वर असत्य ठहरिनु असम्भव छ। यसकारण हामी शरण लिनेहरूले हाम्रा सामु राखिदिएको आशा प्राप्त गर्ने ठुलो हौसला पाएका छौँ। हामी सबै विश्वासीहरू अनन्त महिमाको लागि बोलाएका जाति हौँ। पहिलो पत्रुस 5 अध्यायको 10 पद आजको मुख्य पद पनि हो। यहाँनिर यो कुरालाई हामीले अघि नै पढ्यौँ र
र फेरि पनि म यहाँको बिचमा फेरि पढ्न चाहन्छु। सबै अनुग्रहका परमेश्वरले ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। केही बेर कष्ट भोगिएपछि अनन्त महिमा, ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। हामी सबै विश्वासीहरू अनन्त महिमाको निम्ति बोलाएका छौँ। हामी जसले प्रभुलाई ठिक प्रकारले पक्रिरहेका छौँ, हामी यस संसारका होइनौँ भन्ने थाहा गर्नुपर्छ। हामी यस संसारका होइनौँ, त्यो अनन्त महिमाको लागि नै बोलाएका छौँ। अनन्त महिमाको लागि बोलाएका व्यक्तिहरूले त्यो बोलावटलाई पक्का गरेर बलियोसँग पक्रिराख्नुपर्छ र हामीले थाहा गर्नुपर्छ कि हामी यस संसारका होइनौँ। हिब्रू 13 अध्यायको 14 पदमा यसरी लेखेको छ। यहाँनिर यसरी लेखेको हामी पाउँछौँ, किनकि हाम्रो यहाँ रहिरहने सहर छैन, तर आउने चाहिँ सहरको हामी प्रतीक्षा गर्दछौँ। यो संसार, जुन संसारमा आज हामी बाँचिरहेका छौँ, जुन संसारमा हामी रहिरहेका छौँ, यो संसार हाम्रो आफ्नै संसार होइन। हामी यहाँ सधैँ रहने होइन। यो यात्रा हामीलाई कहिलेकाहीँ एकदमै लामो जस्तो लाग्छ, तर यो यात्रा चाहिँ एकदमै छोटो यात्रा हो, छोटो यात्रा। अनि यो संसारमा सधैँ हामी नरहने भएको कारणले गर्दाखेरि चाहिँ हामी एउटा आउने सहरको हामी प्रतीक्षामा छौँ। त्यो आउने सहर चाहिँ स्वर्ग हो, जहाँनिर हामी अनन्त महिमामा हामी रमाउँछौँ, अनन्त महिमा हामी रमाउँछौँ। अनि पावल यस संसारको यो छोटो यात्रामा कठिन यात्रा भए पनि, कठिन यात्रा भएर जानु परे पनि उनले यो यात्रालाई चाहिँ एकदमै ठिक प्रकारले यो यात्रालाई पुरा गरेको, यो दौडलाई ठिकसँग सिद्ध्याएको पावलले अन्तमा गएर बताउँदछ। दोस्रो तिमोथी 4 अध्यायको 7-8 पदमा हामीले गर्दाखेरि हेर्दा हुँदै चाहिँ पावलले यो यात्रालाई ठिक प्रकारले सिद्ध्याएको अनि ठिक प्रकारले यो दौडलाई पुरा गरेको पावल बताउँदछ। 6 पददेखि म पढ्छु। किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ। मैले उत्तम लडन त लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखेको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। अनि पावलले आफ्नो दौड सिद्ध्याएको कुराहरू है, अनि आफ्नो विदाईको बेला आएको कुराहरू पावलले बताइरहेको छ। मैले धेरै प्रभुमा जिएका अग्रजहरूको जीवनलाई, कति व्यक्तिहरूको एकदमै अन्तिम अवस्था, शारीरिक जीवनको अन्तिम अवस्थालाई मैले हेरेको छु। अनि यो शारीरिक जीवनको अन्तिम अवस्थामा कति मानिसहरू निराश हुने अनि विभिन्न प्रकार कुराहरू गर्ने कुराहरू हामीले देख्दछौँ। तर प्रभुमा जिएका व्यक्तिहरूको त्यो अन्तिम यात्राको समयमा, संसारिक जीवनको अन्तिम यात्राको समयहरूमा पनि उनको एउटा निश्चित प्रकारको शरीरको यात्रा सिद्धिने लागेको बेलामा, अन्तिम सास फेर्न लागेको बेलामा, अलिअलि होस भएको बेलामा पनि उनीहरूको अनुहारमा त्यस्तो प्रकारको नैराश्यको कुराहरू, अनिष्टका कुराहरू नभएको, विश्वास गरेको कारणले गर्दाखेरि आफ्नो छोडी जाने परिवारको लागि कति मानिसहरूले हामी कहिले नभेट्ने होइन, तिम्रो चिन्ता नगर, म सधैँको लागि छुट्टिन लागेको होइन, हामी भेट्नेछौँ भन्ने प्रकारको अन्तिम कठिन परिस्थितिमा पनि प्रभुमा जिएका मानिसहरूले यस्ता प्रकारका कुराहरू आफ्नो परिवारिकजनसँग गरिरहेको मैले धेरै व्यक्तिको जीवनमा मैले देखेको छु। यस कारणले हामी इसाईहरू, हामी जो प्रभु यीशुमा विश्वास गरेका छौँ, हाम्रो विश्वासीहरूले
आफ्नो यो यात्रा चाहिँ ठिक प्रकारले पुरा गर्नुपर्ने, दौडलाई ठिक प्रकारले सिद्ध्याउनु पर्ने। पावलले भनेको जस्तै मैले दौडलाई सिद्ध्याएको छु, मैले उत्तम लडन त लडेको छु भन्ने प्रकारको हामीभित्र बलियो कुराहरू हुनुपर्ने, बलियो प्रकारले हामीले विश्वलाई पक्रिराख्नुपर्ने। अनि हामी चाहिँ एउटा महिमाबाट अर्को महिमा, ख्रीष्टको स्वरूपमा, ख्रीष्टको चरित्रमा र उहाँको गुणमा बदलिँदै निरन्तर अगाडि बढ्ने पर्ने कुराहरू हामी देख्दछौँ। अनि मैले फेरि पनि यहाँहरूको बिचमा राख्न चाहन्छु, प्रभुमा जिएको व्यक्तिहरू, प्रभुमा भरोसा गरेको व्यक्तिहरूमा संसारको कुनै कुराले पनि, संसारको कुनै परिस्थितिहरूले पनि मानिसहरूलाई फरक पार्न सक्दैन। उसले निरन्तर रूपमा आफ्नो यात्रालाई अगाडि बढाउन सक्छ, निरन्तर रूपमा प्रभुमा आनन्द मनाउन सक्दछ। अनि पावलले आफ्नो दौडलाई सिद्ध्याएको कुराहरू यहाँ 2 तिमोथी 4 अध्यायको केही पदलाई हामीले हेर्दै गर्दै आफ्नो दौडलाई सिद्ध्याएको, उत्तम लडन त लडेको कुराहरू पावलले गरिरहेको छ। अन्तिम 4-4 बुँदामा हामी जानु पर्दाखेरि मैले अनन्त महिमाको कुराहरू मैले कुराकानी गरेँ। अनन्त महिमा चाहिँ के हो त? हामीले महिमाको कुराहरू यहाँ पहिलो पत्रुस 5 अध्यायको 10 पदमा हामीले अनन्त महिमाको निम्ति बोलाएको छ भनेकन हामीले यो पदलाई पढ्यौँ। अनन्त महिमा के हो त? मेरो साधारण व्याख्यामा चाहिँ महिमा चाहिँ परमेश्वरको चरित्र, गुण, ईश्वरीय स्वभाव र उहाँको इच्छा हो। यो महत्त्वपूर्ण कुरालाई बुझ्नलाई हामी प्रस्थानको पुस्तकमा हामी जाउँ। प्रस्थान 33 अध्याय, अझै म पुरै पढौँ 12 देखि। अनि मूसाले प्रभुलाई भने, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। तपाईँले भन्नुभएको छ, म त तँलाई तेरो नाउँले नै चिन्छु र तँमाथि मेरो निगाह भएको छ। यदि तपाईँको निगाह ममाथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ र तपाईँको दृष्टिमा निगाह पाइरहन सकौँ। यो जाति तपाईँको हो भनी सम्झनुहोस्। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। मलाई यी मानिसहरू लिएर जा भन्नुहुन्छ, मसित को जाने हो? तपाईँको निगाह छ मसँग छ भने कसरी मैले जान्ने? यहाँनिर मूसाले प्रभुसँग भनिरहेको हामी पाउँदछौँ। तर 14 पदमा मूसालाई चाहिँ परमेश्वरले भन्नुभएको कुरा हामी पाउँदछौँ, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। मूसाले फेरि पनि प्रभुसँग भनिरहेको छ। तब मूसाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। तपाईँ हामीसितै नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुन्छ? तपाईँ यहाँबाट हामीसँग नजानु भए हामीलाई उता नलानुहोस्, हामी जानु सक्दैनौँ। मूसाले यसरी यहाँ भनिरहेको हामी पाउँदछौँ। तर 17 पदमा तब परमेश्वरले मूसालाई भन्नुभयो, तैँले भनेकै कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नाउँले नै चिनेको छु। फेरि यहाँनिर प्रभुले भन्नुहुन्छ, नाउँले नै चिनेको छु। 18 पद, तिनले भने, अब मलाई तपाईँको महिमा देखाउनुहोस्। अनि तपाईँले तँलाई तेरो नाउँले नै मैले चिनेको छु प्रभुले भन्नुहुन्छ। तर मूसाले फेरि भन्दैछ, तपाईँले त्यसो भएदेखि तपाईँले अब मलाई तपाईँको महिमा देखाउनुहोस्, तपाईँको महिमा देखाउनुहोस्। उहाँले भन्नुभयो, म तेरै सामुने मेरा सारा श्रेष्ठता देखाउनेछु र तेरै सामुने परप्रभुको नाउँको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु म त्यसलाई म
कृपा देखाउनेछु। यहाँनिर मूसाले मलाई तपाईँको महिमा देखाउनुहोस् भनिरहेको छ, तर प्रभुले चाहिँ यहाँ प्रभुले महिमा देखाउने कुराहरू होइन, एउटा आँखाले देख्ने प्रकारको महिमा देखाउने प्रकारको कुराहरू, भौतिक आँखाले देख्ने प्रकारका कुराहरू यहाँनिर परमेश्वरले देखाउनु भएको छैन, भनिरहनु भएको छैन। तर प्रभुले चाहिँ प्रभु परमेश्वरले चाहिँ म तेरै सामुने मेरो सारा श्रेष्ठता देखाउनेछु, तँलाई म मेरो श्रेष्ठता देखाउनेछु। अनि उहाँ प्रभु परमेश्वर भन्दै हुनुहुन्छ मेरो नामको घोषणा गर्नेछु, अनि जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। अनि 20 पद, अनि उहाँले भन्नुभयो तर तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवित रहन सक्दैन। तर तैँले मेरो अनुहार देख्न सक्दैन, तैँले मेरो अनुहार देख्न सक्दैन, मेरो अनुहार देखेर कोही पनि मानिस जीवित रहन सक्दैन। 21 पदमा तब परमले भन्नुभयो मेरो छेउमा एउटा ठाउँ छ जहाँ तँ एउटा चट्टानमा खडा हो, मेरो महिमा त्यहाँबाट भएर जाँदा तँलाई म त्यस चट्टानको धाँधोमा राख्नेछु र म त्यहाँबाट भएर नजाउन्जेल तँलाई मेरै हातले छोपिराख्नेछु। त्यसपछि म मेरो हात उठाउनेछु र तैँले मेरो पछिको भाग देख्नेछस्, तर मेरो अनुहार चाहिँ देख्ने छैनस्। यहाँ प्रभु मोसासँग बोलिरहनु भएको कुराहरू, मोसालाई मानिसलाई लिएर जानको लागि बाटो सुरु भएको कुरामा यहाँनिर चाहिँ मोसा र परमेश्वर बोलिरहनु भएको, बातचित गरिएको हामी देख्दछौँ। अनि मोसाले चाहिँ तपाईँको महिमा मलाई देखाउनुहोस्, ओके, महिमा देखाउनुहोस् भन्ने कुरामा उहाँले आफ्नो श्रेष्ठता देखाउने कुराहरू अनि आफ्नो नामको घोषणा गर्ने कुराहरू हामी पाउँदछौँ। तर यसलाई अझै अगाडि बढ्ने क्रममा र यो महिमाको कुराहरूलाई, उहाँको महिमाको कुराहरूलाई प्रस्तुने कुरामा 34 अध्यायको 5 र 6 पदमा जाँदाखेरि चाहिँ यहाँ यसरी लेखेको छ। 4 पददेखि पढ्छु। तब मोसाले पहिलेकै जस्तो ढुङ्गाका 2वटा पाटी काटेर प्रभुले आज्ञा गर्नु भए झैँ बिहान सबैले उठी सिनै पर्वतमा उक्ले। तिनले आफ्ना हातमा ती 2वटा शिलापाटी पनि लगे अनि प्रभु बादलमा ओर्लनु भयो। हालेलुया। र तिनीसँग त्यहाँ खडा भएर उहाँले आफ्नो नाउँ परमप्रभु घोषणा गर्नुभयो। हालेलुया। आफ्नो नाउँ परमप्रभु घोषणा गर्नुभयो। त्यसपछि प्रभु तिनको सामुन्नेबाट भएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु टिठाउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। उहाँले हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता विद्रोह र पाप क्षमा गर्नुहुन्छ। तर उहाँले दोषीहरूलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाका दुष्टताको दण्ड तिमीहरूका छोराछोरी, नातिनातिना र तेस्रो र चौथो पुस्तासम्म दिनेछु। प्रभुको महिमाको कुराकानी गर्दाखेरि कतिपल्ट प्रभुको महिमा हामीले आँखाले देख्ने, भौतिक आँखाले देख्ने कुराहरू गर्छौँ। मैले अघि नै घरिघरि जोड्दै आएको कुरा चाहिँ एउटा महिमाबाट अर्को महिमा। जब हामी प्रभुलाई विश्वास गर्छौँ, परमेश्वरलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छौँ, अनि हामीले एउटा नयाँ आशा, एउटा जीवित आशा प्राप्त गर्छौँ, अनि प्रभुले हामीलाई उहाँको स्वरूपमा बदली भएको चाहनुहुन्छ। उहाँको स्वरूपमा बदली भएको, अनि हामीले उहाँको चरित्र, उहाँको गुण, उहाँको स्वभावलाई धारण गरेको चाहनुहुन्छ। उहाँको स्वभावले भरिदछ हाम्रो जीवन आफै महिमामय, परमेश्वरको महिमाले भरेको हुन थाल्दछ। हाम्रो सहर, हाम्रो टोल, हाम्रो परिवार, अनि त्यहाँनिर चाहिँ परमेश्वरको राज्यको कुराहरू, परमेश्वरको आनन्दको कुराहरू, परमेश्वरको शान्तिको कुराहरू त्यहाँ भरिदछ। अनि त्यहाँनिर परमेश्वरको महिमाले भरिदछ। अनि यहाँनिर
यहाँनिर परमेश्वरको महिमा के हो भन्ने कुरामा आउँदै गर्दा हुँदै चाहिँ 5 पदमा जब अनि प्रभु बादलमा ओर्नु भयो र तिनीहरूसँग त्यहाँ खडा भएर उहाँले आफ्नो नाउँ प्रभु घोषणा गर्नुभयो। उहाँले आफ्नो नाउँ घोषणा गर्नुभयो। यहाँनिर मूसालाई परमेश्वर आफ्नो महिमा देखाउँदै हुनुहुन्थ्यो। तैँले मलाई हेर्न सक्दैनस्, म त्यहाँ भएर जाँदाखेरि त यसरी बस्नु, तैँले मेरो पछाडिको भाग मात्रै देख्नेछस्, कोही पनि मानिस मलाई हेरेर जीवित रहन सक्दैन। अनि मूसाले हेरिरहे, प्रभु परमेश्वर आफ्नो महिमामा जानुभयो। मूसाले प्रभु परमेश्वरको पछिल्लो भाग मात्र देखे, पुरा देखेन। परमेश्वरको महिमा देख्ने कुराहरू, परमेश्वर आत्मा हुनुहुन्छ। उहाँलाई हामीले भौतिक कुराहरूमा कतिपय हेर्ने कुराहरू गर्छौँ, तर उहाँको महिमाको कुराहरू गर्दै गर्दाखेरि चाहिँ यहाँले चाहिँ परमेश्वरको महिमा कस्तो रहेछ भन्दा चाहिँ उहाँको इच्छा रहेछ। परमेश्वरको इच्छा, परमेश्वरको चरित्र, परमेश्वरको गुण, परमेश्वरको इच्छा, परमेश्वरको चरित्र गुण कस्तो रहेछ भन्दाखेरि चाहिँ हामीले यहाँ हेर्दाखेरि चाहिँ सम्मुनिबाट गएर यसो भनी घोषणा गर्नुहुन्छ, परमप्रभु टिठाउनमा भरिपूर्ण। हालेलुया। प्रभुको महिमा कस्तो रहेछ? टिठाउनमा भरिपूर्ण र दयालु परमेश्वर। उहाँ दयालु हुनुहुँदो रहेछ, जो क्रोध गर्नमा ढिलो। परमेश्वर क्रोध रहेनछ, क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त। प्रेम गर्नुमा प्रेम प्रशस्त, उहाँमा प्रेमले भरेको। उहाँले हजारमाथि कृपा देखाउनुहुन्छ। उहाँ कृपाले भरेको परमेश्वर, कृपा देखाउने परमेश्वर। आमेन। अनि हामीले अनन्त महिमाको कुराकानी गर्दाखेरि आजको मुख्य पद पहिलो पत्रुस 5 अध्याय, सबै अनुग्रहका परमेश्वरले ख्रीष्ट येशूमा आफ्नो अनन्त महिमा गर्ने तिमीहरूलाई बोलाउनुहुनेछ। जब हामी त्यो माथिको बोलावटको कुराहरू मैले धेरै पढेको, माथिको आशाको कुराहरू, एउटा जीवित आशाको कुराहरू मैले अघिल्लो समयहरूमा त यहाँसँग कुराकानी गरेँ। जब हामी पापबाट छुटकारा पाउँछौँ, पापबाट हामीले प्रभु यीशुलाई प्रभु र मुक्तिदाता भनेर संसारमा उपलब्ध भएको, मानिसको कोसिसले, मानिसको आफ्नो बलले भ्याउन नसक्ने, गर्न नसक्ने परमेश्वर आफैले उपलब्ध गर्नुभएको एउटा उपाय ख्रीष्ट येशू हुनुहुन्छ। येशूमा विश्वास गरिसकेपछि हाम्रो पाप क्षमा हुँदछ। हाम्रो पाप क्षमा भइसकेपछि चाहिँ परमेश्वरले हामीलाई एउटा महिमित आशामा डोर्याउनुहुन्छ, एउटा जीवित आशामा डोर्याउनुहुन्छ। पावललाई परमेश्वरले जीवित आशामा डोर्याउनु भयो। हामी पुरानो करारका मानिसहरूले जब हामीले अयुबको कुरालाई, हबकुबको कुरालाई हामीले हेऱ्यौँ, सबै प्रकार कठिन परिस्थितिमा पनि उनीहरूले सबै कुरा मसँग नरहे पनि हबकुबले खोरमा भेडा बाख्रा रहेन पनि, अन्जिरको रुखमा फल फलेन भने पनि म प्रभुमा रमाउनेछु। हालेलुया। अनि यो सबै कठिन परिस्थितिहरूमा रमाउन सक्ने, प्रभुलाई धन्यवाद दिन सक्ने पावलले भन्दछ, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। सबै कठिन परिस्थितिहरूमा आनन्द मान्न सक्ने एउटै मात्र स्रोत कहाँबाट प्राप्त भयो? पावललाई, परमेश्वरबाट। आमेन। यस कारणले गर्दाखेरि चाहिँ म यहाँहरूलाई के भन्न चाहन्छु भने चाहिँ गएको हप्तामा हामीले आशाको कुरालाई, हामीले गएको समयमा हामीले आशाको कुरालाई अलिकति जोड दियौँ। आज हामीले अनन्त महिमाको कुराहरू गर्दैछौँ। अनन्त महिमामा प्रवेश गर्नको लागि परमेश्वरको महिमा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको गुण र स्वभावका, उहाँको इच्छाको कुराहरू। जब हाम्रो जीवनमा उहाँको इच्छा, गुणको स्वभावहरूले हामी एउटा महिमाबाट अर्को महिमातिर निरन्तर अगाडि बढ्छौँ। अनि अन्तमा गएर सबै प्रकारको कष्ट र दुःखहरू सहँदै हामी निरन्तर अगाडि बढ्ने र उहाँको विश्वासलाई पक्रिराख्ने मानिसहरूले त्यो अनन्त महिमालाई प्राप्त गर्नेछ। हालेलुया। जहाँ आँसु बग्नु पर्ने छैन, जहाँ रुवाई हुँदैन, जहाँ दारा किटाइ हुँदैन, त्यो अनन्त महिमा। हालेलुया। हामीले अनन्त महिमाको कुराकानी गर्दाखेरि हामीले भौतिक प्रकार दृश्य कुरा, देखिने कुराहरू, अहिले देख्ने कुरामा कहिले विचार गर्छौँ, तर महिमा चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँको इच्छाका कुराहरू, जहाँ उहाँको इच्छा पुरा हुन्छ, जहाँ उहाँको चरित्र गुणले भरिदछ। अनि त्यो चाहिँ त्यो एउटा महिमामय संसार, महिमित संसार, जसलाई हामी स्वर्गमा पनि भन्न सक्छौँ।
यो पहिलो पत्रुसको मुख्य विषयलाई हामीले हेर्दाखेरि यसले देखाउनु खोजेको मुख्य कुरालाई हामी हेर्दा चाहिँ परमेश्वरको निम्ति चाहिँ दुःख र कष्ट भोगको कुराहरू मुख्य विषयको कुरा हामी हेर्छौँ। यो पहिलो पत्रुस देखाउनको खोजेको कुराहरू चाहिँ परमेश्वरको निम्ति कष्ट र दुःख भोगको कुराहरू हामी हेर्छौँ। भनेदेखि यहाँ आएर हामीले हेर्दाखेरि चाहिँ 5 अध्यायको 1 पददेखि ख्रिस्टका साक्षी कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सँगै एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको रेखदेखमा रहेकाहरूको रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभमा होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेको माथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर, र जब मूलको ठाउँ प्रकट हुनेछ तब तिमीहरूले महिमाको नौलाउने मुकुट प्राप्त गर्नेछौ। हालेलुया। यहाँनिर थुप्रै पटक यो खण्डमा चाहिँ महिमाको कुराहरू दोहोरिएको छ। कहिले नौलाउने महिमाको मुकुट प्राप्त गर्नेछौ। अनि त्यसै गरी जन हो बुढापाकाहरूको अधीनमा बस्छ, एकअर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्तु धारण गर, किनभने परमप्रभुले अहङ्कारीको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। 6 पद, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई नम्र तुल्याओ र उहाँले उचित समयमा तिमीलाई उच्च पार्नुहुनेछ। 7 पद, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। सचेत रहो, जागर हो, तिमीहरूको शत्रु दियावलोस कसलाई भेट्टाउँ र निलिहालु भनी गर्जनसिंह झैँ खोजी हिँड्दछन्। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहेको छ। आमेन। अनि 10 पदमा फेरि दोहोऱ्याएर भन्नुपर्दा सबै अनुग्रहका परमेश्वरले ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। अनि तिमीहरूले केही बेरको कष्ट भोगेपछि उहाँले नै तिमीलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर पार्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। आमेन। यस कारणले गर्दाखेरि आज हामीले जुन अनन्त महिमाको बारेमा कुराकानी गऱ्यौँ, हामीलाई परमेश्वरले जुन पापबाट छुटकारा दिनुभयो, हामीलाई आशा दिनुभयो, अब हामीलाई परमेश्वरले त्यो एउटा अनन्त महिमातिर तपाईँ र मलाई परमेश्वरले डोर्याउन चाहनुहुन्छ। त्यो अनन्त महिमामा सबै प्रकारको वर्तमानको कष्ट र पीडाहरूलाई को बिचमा बाटो भएर जाँदाखेरि पनि परमेश्वरले हामीलाई बडो आनन्दमय यात्रा पुरा गर्नलाई परमेश्वरले हामीलाई बोलाउनु भएको छ। प्रियहरू, यस कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई आज यो समयमा यही कुराले उत्साह दिन चाहन्छु। वर्तमान परिस्थिति कठिन छ। वर्तमान परिस्थितिलाई हेऱ्यो भने हामीलाई हरेस लाग्ने प्रकारको छ, कहारी लाग्दो छ। हामी हाम्रो आँखाहरू बन्द गरौँ। लामोको बन्दाबन्दीको कारणबाट, काम नभएको कारणले अबको यात्रा कतातिर जाने हो, मेरो गन्तव्य कतातिर हो भन्ने प्रकारमा अन्योल भएको कारणले मानिसहरू डिप्रेसनमा गइरहेको छ, सुसाइड गरिरहेको छ धेरै मानिसहरू। तर प्रभुलाई हामी धन्यवाद भन्नुपर्छ। प्रभुले हामीलाई एउटा जीवित विश्वास, जीवित आशा प्रभुले हामीलाई दिनुभएको छ। जीवित आशा पछाडि परमेश्वरले हामीलाई अनन्त महिमातिर डोर्याउँदै हुनुहुन्छ। त्यो अनन्त महिमामा जब हामी पुग्दछौँ, कहिल्यै नउल्याउने त्यो अनन्त महिमाको मुकुट हामीले प्राप्त गर्छौँ। त्यो अनन्त महिमाको मुकुट जहाँनिर हामीलाई कुनै प्रकारको पीडा छैन, जहाँनिर हामीलाई कुनै प्रकारको आवश्यकता छैन, जहाँनिर हामीलाई पीडा छैन, जहाँनिर हामी पुग्छौँ त्यहाँनिर हामीले आँसु बगाउनु पर्दैन, जहाँनिर हामीले भौतिक शरीरको भोग पेट लिनु पर्दैन, जहाँनिर आनन्दै आनन्द छ, जहाँनिर संसारको दुष्ट स्वभावहरू झल्किँदैन, दुष्ट स्वभावहरू त्यहाँनिर देखा पर्दैन, त्यहाँनिर परमेश्वरको प्रेम, दया, शान्ति, भलाइको कुराहरू प्रशस्त बग्नेछ।
बग्नेछ। अनि त्यो चाहिँ अनन्त महिमा हो। हामी जब अनन्त महिमामा प्रवेश गर्छौँ, त्यो यात्रा चाहिँ, त्यो अनन्त महिमाको यात्रा प्राप्ति चाहिँ हाम्रो अन्तिम गन्तव्य हो। प्रियहरू, हामी प्रार्थना गरौँ। प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्छौँ। तपाईँ परमेश्वरले आज हामीलाई वर्तमानको कष्ट र पीडाको अवस्था हुँदै हामीलाई जानलाई दिइरहनु भएको छ। एकपछि अर्को गर्दै विभिन्न प्रकारका महामारी, अनिकालका कुराहरू, रोग व्याधिको कुराहरू, अहिले कोरोना भाइरसको सामना संसारभरिका मानिसले गरिनु परेको छ। प्रभु, हामी तपाईँको नाउँमा प्रार्थना गर्छौँ परमेश्वर, आफ्नो प्रजाहरूलाई, आफ्नो जनहरूलाई स्थिर बनाउनुहोस् प्रभु, प्रार्थना गर्छौँ परमेश्वर। प्रभु, तपाईँ परमेश्वरले मानिसहरूलाई प्रेम गरिकन मानिसको अवस्था, तपाईँ परमेश्वरबाट बिग्रिएको सम्बन्ध, टुटेको सम्बन्ध, मानिसहरू अन्योलमा भएको अवस्था हेरिराख्नु सक्नु भएन। तपाईँले आफ्नो एकमात्र पुत्र येशूलाई यस धरतीमा पठाउनु भयो। तपाईँसँग टुटेको सम्बन्ध पुनर्स्थापन गर्नको लागि एउटै मात्र सम्भव कुरा चाहिँ येशू ख्रीष्ट, तपाईँ परमेश्वरको पुत्र येशू यस धरतीमा आउनु भएर मात्रै पुरा हुने थियो। प्रभु, तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्छौँ आफ्नो पुत्रलाई पठाउनु भएको लागि। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्छौँ, तपाईँ मानव देहधारी भएर तपाईँ आउनु भएको लागि। जतिजनाले तपाईँ प्रभुमा विश्वास गरेका छन्, तपाईँ परमेश्वरले ती मानिसहरूलाई तपाईँको आफ्नो सन्तान हुने हक प्रदान गर्नुभएको छ, आफ्नो सन्तान बनाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँले हामीलाई आफ्नो सन्तान मात्र बनाउनु भएन, तपाईँ परमेश्वरले हामीलाई तपाईँ सँगसँगै यात्रा गर्नको लागि एउटा महिमित आशा, एउटा जीवित आशा पनि हाम्रो जीवनमा राखिदिनु भयो। तपाईँले हामीलाई जीवित आशामा, महिमित आशामा डोर्याउँदै गर्दाखेरि प्रभु, तपाईँ परमेश्वरले हामीलाई अर्को यात्रा, अर्को एउटा आशातिर डोर्याउनु भयो, त्यो चाहिँ अनन्त महिमा। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। अनन्त महिमा त्यही हो प्रभु, तपाईँ परमेश्वरको इच्छा जहाँनिर पुरा हुँदछ, जहाँनिर तपाईँ परमेश्वरको गुण र चरित्रले भरिदछ, मानिसको जीवन एउटा महिमाबाट अर्को महिमातिर बदली हुँदै अगाडि बढ्दछ। जब हामी यसरी निरन्तर अगाडि बढ्दछौँ अनि तपाईँ परमेश्वर तयार पारिराख्नु भएको त्यो अनन्त महिमामा हामी प्रवेश गर्दछौँ, जहाँनिर कुनै प्रकारको समस्या छैन। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ त्यो अनन्त महिमासम्म पुग्नको लागि। प्रभु, त्यही परमेश्वर हामीलाई, हाम्रो यात्राहरूलाई हामी बलियो बनाउन चाहन्छौँ। यो समय हाम्रो हृदयहरूलाई तपाईँतिर उठाउन चाहन्छौँ। कठिन छ समयहरू, अप्ठ्यारो छ परिस्थितिहरू, र पनि तपाईँ परमेश्वर हामी निरन्तर अगाडि बढ्न चाहन्छौँ। पावलले जस्तै प्रभुमा आनन्द गर, म फेरि भन्दछु, आनन्द गर भन्ने प्रकारको हृदय प्रभु हामीलाई तपाईँ परमेश्वर दिनुहोस्। पावलले प्रभु तपाईँलाई प्राप्त गर्ने कुरालाई अमूल्य भनिकन भन्दछ। हाम्रो प्रार्थना गर्छ परमेश्वर, प्रभु हामी संसारको परिस्थितिहरूले कहिलेकाहीँ हामीलाई अन्यल पार्दछ, हाम्रो गन्तव्यहरू, यात्राहरू कहिलेकाहीँ अन्यल बन्दछ। प्रभु, हामीलाई त्यस्तो हुनु होइन, हामीलाई परमेश्वर प्रभुलाई पक्रिराख्नलाई सहायता गर्नुहोस्। प्रार्थना छ। हबकुबले भने जस्तै मेरो जीवनमा केही रहेन भने पनि म प्रभुमा रमाड गर्नेछु भन्ने प्रकार हृदय हामीलाई दिनुहोस्। हामी प्रार्थना गर्छौँ परमेश्वर, यो वर्तमान संसारको यो कष्ट र पीडा त क्षणिक हो, यो छोटो छ, हामीलाई लामो जस्तो लाग्छ, छोटो छ। प्रभु, हामीलाई परमेश्वर प्रभुले एउटा कहिल्यै नसिद्धिने यात्रामा, कहिल्यै नसिद्धिने जीवनमा, कहिल्यै नसिद्धिने त्यो महिमामा प्रभु तपाईँ परमेश्वर हामीलाई प्रवेश गराउन चाहनुहुन्छ, भित्र्याउन चाहनुहुन्छ। प्रभु परमेश्वर हामीलाई कृपा गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। राजा, जतिजनाले यो प्रभु तपाईँको वचन सुन्दै गर्नुभएको छ, हरेक व्यक्तिहरूलाई परमेश्वर प्रभुले त्यो अनन्त यात्रा, अनन्त गन्तव्य, अनन्त महिमामा प्रवेश गर्नको लागि प्रभु तपाईँ सहायता गर्नुहोस्। हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु परमेश्वर तपाईँको प्रेमको लागि। सबै बिन्ती गरेर प्रार्थना सुनाउँदछौँ हामीलाई प्रेम गर्ने प्रभु येशू ख्रीष्टको नाममा, आमेन, आमेन। जय मसीह सबैलाई। हुन्छ, हाम्रो आदरणीय पास्टरज्यूलाई धेरै धन्यवाद। आज हाम्रो बिचमा अति नै उत्साहपूर्ण वचन ल्याउनु भएको लागि। परमेश्वर हाम्रो बिचमा आफ्नो वचनद्वारा जसरी बोल्नुभएको छ, हामी उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। साथसाथै हाम्रो आदरणीय पास्टरज्यूलाई पनि, जसद्वारा हामी आज अति नै आशिषित भएका छौँ, अति नै शक्तिशाली महसुस गरेका छौँ, अनि परमप्रभुको सामर्थ्य हामीले महसुस गरेका छौँ। यो सबै कुराको लागि पनि हामी हाम्रो परमेश्वर र साथसाथै हाम्रो
आदरणीय पास्टरज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँहरू सम्पूर्णलाई फेरि पनि परमेश्वरले आशिष दिनुभएको होस् र यहाँहरू सम्पूर्णलाई जय मसीह।